नमस्ते, म रक्त दीपक मल्ल। थाइरोइड एउटा ग्रन्थि हो, यसले हर्मोन ज्यादा निकाल्न सक्छ र कम पनि निकाल्न सक्छ। हर्मोन कम हुँदाखेरि के आउन सक्छ, बिरामीलाई के हुनसक्छ भनिदिनु न भनेर प्रश्न गर्नुभएको छ। धेरै कुराहरू छन् यसमा, तर तपाईँले एकदमै ख्याल गर्नुपर्ने कुरा यिनीहरू छन्। तपाईँको शरीरमा अनावश्यक किसिमले तौल बढ्यो, पहिला दुब्लो हुनुहुन्थ्यो, अहिले छोटो समयमा ज्यादा नै तौल बढ्न सक्छ। त्यस्तो भयो भने र तौल बढिसकेपछि तपाईँ एकदम थकित महसुस हुने, पाताहरू गल्ने, मसलहरू काम गर्न मन नलाग्ने र घरको सामान्य कामहरू कुचो लाउँदाखेरि, रुमाल धुँदाखेरि र लुगाहरू मिलाउँदाखेरि पनि तपाईँ थकित भयो भने सुतिराख्न मन लाग्ने किसिमका कुराहरू यो एउटा भयो। अर्को कुरा भनेको तपाईँलाई बिहान उठेर दिसा हुनुपर्नेमा दिसा कब्जियत हुने, दुई तिन दिनसम्म पनि दिसा नहुने हुनसक्छ। कोही कोही बिरामीलाई चाहिँ एकदमै चिसोपन हुने, जतिखेर पनि गर्मी महिना छ तर तपाईँलाई जाडो हुने, गर्मी महिनामा सुत्ने बेलामा तपाईँलाई छिरो कोर्नुपर्ने हुनसक्छ। कतिपय बिरामीहरूमा छाला एकदम सुक्खा भएर चिलाउने आउनसक्छ र केटी मान्छेहरूमा चाहिँ महिनावारी गडबड अथवा बिहा भइसकेपछि बच्चा नबस्ने समस्या पनि थाइरोइडले ल्याउन सक्छ। कोही कोही बिरामीहरूमा यी सबै सिम्टमहरू देखेपछि एक्लोपन अथवा डिप्रेसन पनि हुनसक्छ र बालबच्चाहरूमा र अलिकति स्कुल पढ्ने अथवा 11-12 बच्चाहरूमा चाहिँ आफ्नो ध्यान पढाइमा ध्यान दिन नसक्ने र मेमोरी पावर पनि कम भएको आउनसक्छ। कतिपय बिरामीहरूमा कपाल झर्ने, एकदमै कपाल झर्ने, प्याच प्याच भएर झर्ने र यो आँखी रौँहरू बिस्तारै बिस्तारै झर्न जाने समस्याहरू पनि हुनसक्छ। यी बाहेक अरू पनि धेरै समस्याहरू छन्, तर यति यो समस्याहरू छ भने हजुरले चाहिँ एक्चुली चिकित्सासँग राम्रोसँग सल्लाह लिनुहोला।